पछिल्लो 24 घण्टामा नेपालमा 259 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको निधन। पूर्व प्रधान न्यायाधीशहरूलाई नधम्क्याउ भन्दै प्रधानमन्त्रीलाई प्रचण्ड र माधव समूहको चेतावनी। राष्ट्रिय सभामा ओलीको प्रवेशसँगै प्रचण्ड र माधव समूहका सांसदहरू बाहिरिए। शान्ति मिशनमा भएको कुटपिट बारे सूचना चुहाउने सैनिक बर्खास्त। ओलीलाई दलको मान्यताको पीर, प्रचण्ड र माधवलाई वैधानिकताको चिन्ता। हामीले बेहोरेको राजनीति कतै इमानदार छ, हाम्रो नेपाललाई बचाउन चाहन्छौँ भन्दै पूर्व राजा ज्ञानेन्द्रको प्रश्न। चाहेर पनि मलाई हटाउन सकेनन्, यही हो स्थिरता भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। माघ 1 गते सार्वजनिक बिदा दिने निर्णय, लकडाउन सम्बन्धी ठूलो खबर। स्पेनमा 50 वर्ष यताकै ठूलो हिमपात, देशका अधिकांश भूभाग रेड अलर्टमा, 8 इन्चसम्म हिउँ जम्यो। न्यायालय दबावमा पार्न खोजियो भन्दै प्रधानमन्त्री ओलीको भनाई। सुनको मूल्य तोलामा 2300 घट्यो, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे पुरै जानकारी। जम्मा 4 दिन बैठक बसेर सकियो राष्ट्रिय सभाको हिउँदे अधिवेशन। रवि लामिछाने सिधा कुरा जनतासँग कार्यक्रम छोड्दै किन छोड्दैछन् त, यसबारे महत्त्वपूर्ण सूचना। परराष्ट्र मन्त्रीको भारत भ्रमणमा सीमा विवाद बारे छलफल हुन्छ भन्दै प्रधानमन्त्री केपी ओलीले भने। कोरियाली कम्पनीको कोरोना खोप नेपालमा क्लिनिकल ट्रायलको तयारी, कोरोना खोप बारे ठूलो खबर। जाकार्ताबाट उडेको विमान समुद्रमा खस्यो, विद्यालय खोल्ने तयारीमा काठमाडौँ महानगर, अभिभावक भन्छन् अझै बेला भएको छैन। प्रधानमन्त्रीले प्रायश्चित गरे सूर्य चिन्हमा चुनाव लड्न दिन्छौँ भन्दै योगेश भट्टराईको भनाई। आजदेखि मौसम कस्तो रहनेछ त, यसबारे पुरै जानकारी। संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्न अधिकार दिएको छ भन्दै प्रधानमन्त्री ओलीको दाबी। नेपालमा नयाँ भाइरसको के छ परिस्थिति, यसबारे महत्त्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 259 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 19,82,286 जनाको पीसीआर परीक्षण गरिएको छ भने मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 2,64,780 जना रहेका छन्, जसमध्ये सक्रिय संक्रमित 4,422 जना रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुने नेपालीहरूको कुल संख्या 1,917 जना पुगेको छ भने 513 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,58,441 जना संक्रमण मुक्त भएका छन् भने हाल क्वारेन्टाइनमा रहनेको संख्या 257 रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओली प्रवेश गरेपछि नेकपा प्रचण्ड र माधव समूहका सांसदहरूले राष्ट्रिय सभा बैठक बहिष्कार गरेका छन्। 1 घण्टा 38 मिनेट चलेको बैठकमा सुरुमै प्रधानमन्त्री ओली सहभागी भएका थिए भने ओली बैठक हलमा प्रवेश गरेपछि प्रचण्ड र माधव समूहका सांसदहरू बाहिरिएका थिए। हामी हस्ताक्षर गरेर फर्क्यौं, हामीले निस्कनेर उहाँ प्रवेश गर्ने एकैपटक भयो भन्दै सांसद बेदुराम भुसालले भनेका छन्। संसद विघटन गर्ने प्रधानमन्त्री बैठकमा प्रवेश गरेपछि त्यहाँ बस्नुको औचित्य नरहेकाले बहिष्कार गरेको उनले बताएका छन् भने गएको पुस सत्रमा सुरु भएको राष्ट्रिय सभा बैठक 10 दिनमै सकिएको छ। यो अवधिमा 4 पटक गरी 7 घण्टा 5 मिनेट बैठक चलेको थियो। दर्शकवृन्द, विशेष गरी राष्ट्रिय सभामा ओली प्रवेश गरेसँगै प्रचण्ड र माधव समूहका सांसदहरू बाहिरिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले माघ 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। तपाईहरुले साँचो सुन्नुभयो, आइतबार बसेको मन्त्री परिषद बैठकले माघीको अवसरमा बिदा दिने निर्णय गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, माघ 1 गते सार्वजनिक बिदा हुने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, इन्डोनेसियाको राजधानी जकार्ताबाट उडान भरेको केही समयमै सम्पर्कविहीन भएको विमान समुद्रमा खसेको आशंका गरिएको छ। श्रीविजय एयरको बोइङ 737 जकार्ताबाट वेस्ट कलिमन्तन प्रान्तको आकारमा पुग्दा सम्पर्कविहीन भएको थियो। 26 वर्ष पुरानो यो विमानमा 62 जना सवार थिए भने 56 यात्रु थिए, जसमध्ये 3 शिशु र 7 बालिका रहेका छन्। 2 जना पाइलट र 4 चालक सदस्य रहेका थिए। फ्लाइट राडर 24 का अनुसार विमान 1 मिनेट भन्दा कम समयमा 10,000 फिट तल झरेको थियो। यो विमान समुद्रमा खसेको आशंका गरिएको छ भने समुद्रमा केही शंकास्पद अवशेषहरू पनि भेटिएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार उनीहरूले ठूलो आवाज सुनेका थिए भने सोलिहिन नाम गरेका एक व्यक्ति जो माछा मार्ने काम गर्दथे बीबीसीले इन्डोनेसिया सर्भेलाई बताएका छन् कि उनले विमान दुर्घटना भइरहेको देखेका थिए। त्यहाँको नेशनल रिसर्च एन्ड रेस्क्यु एजेन्सीका अधिकारीहरूले भने दुर्घटना स्थल पत्ता लगाउने प्रयास भइरहेको बताएका छन् भने समुद्रको एक स्थानमा अवशेषहरू भेटिएको स्वीकार गर्दै एक अधिकारीले भने अनुसार समुद्रको गहिराई 20 देखि 23 मिटरसम्म रहेको छ। हामी आज रातसम्म दुर्घटना स्थल पत्ता लगाउँछौं भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी जकार्ताबाट उडेको विमान समुद्रमा खसेको बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले चाहेर पनि आफूलाई हटाउन नसकेको भन्दै यही स्थिरता र स्थायित्व भएको बताएका छन्। आइतबार राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चुनाव हुनु अस्थिरता नभएको
भएको जिकिर गरेका छन् भने संवैधानिक बाटोबाट जाँदा अस्थिरता भनिँदैन। उनले भने अस्थिरता त्यति बेला हुन्छ जति बेला बाध्य शक्तिको इशारामा जब देशका शक्तिहरू गोटी बन्न थाल्छन्, राष्ट्रिय राजनीतिलाई असस्ततिर धकेल्न थाल्छन्, विकासका काममा व्यवधान गर्न थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिन थाल्छन्। उनले अघि भने अहिले स्थिरताको स्थिति हो, कसैले चाहेर पनि प्रधानमन्त्री हटाउन सकेन। आफूले 5 वर्ष सरकार टिकोस् भन्ने चाहेको तर आफ्नै पार्टीका नेताहरूले देशलाई अस्थिरतामा लैजाने प्रयास गरेको उनको आरोप रहेको छ। त्यसमा प्रायोजित सञ्चार माध्यम प्रयोग भएका छन् भने बुद्धिजीवीहरूको एउटा झुण्ड पनि लागेको छ। उनले भने संसद विघटनबाट अस्थिरता सिर्जना गर्ने प्रयास रोकिएको छ भने संसद विघटनलाई असंवैधानिक र गैर जिम्मेवारीपूर्ण कदम भनेको भन्दै प्रधानमन्त्री ओलीले आक्रोश पनि पोखेका छन्। दर्शकवृन्द, विशेष गरी चाहेर पनि मलाई हटाउन सकेनन्, यही स्थिरता हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्पेनमा भीषण हिमपात भएको छ। पछिल्लो 50 वर्षमा देखिएको सबैभन्दा ठूलो हिमपातका कारण आधा देश नै रेड अलर्टमा छ भने सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक राजधानी म्याड्रिडमा 8 इन्चसम्म हिउँ जमेको छ। हवाई उडान लगायतका शहरका धेरै सडकहरू बन्द भएका छन् भने शुक्रबार साँझ राजधानी नजिकका राजमार्गमा थुप्रै सवारी साधनहरू फसेका थिए। स्पेनको एक पत्रिका एल्पाईका अनुसार हिमपातका कारण अहिलेसम्म 3 जनाको मृत्यु भएको छ भने 100औं सवारी चालकहरू अलपत्र परेका छन्। फिलोमेना नामको तुफान जिब्राल्टरको समुद्री क्षेत्रबाट उत्तरतिर लागेकाले लगातार हिमपात भएको स्पेनको मौसम विज्ञान विभागले जनाएको छ। स्पेनका मिडियाहरूले शताब्दीमा नै देखिएको सबैभन्दा खराब हिमपात भनी उल्लेख गरेका छन्। राजधानी म्याड्रिडमा अन्य सार्वजनिक यातायात प्रभावित भएकाले भूमिगत मेट्रो सेवालाई भने 24 घण्टा खुलाइएको छ। हिउँमा रमाइलो गर्नेको संख्या पनि उत्तिकै रहेको छ। एनआरएनए क्षेत्रीय समितिका म्याड्रिडका अध्यक्ष सोलिज गोलो भन्छन्, कोरोनाका कारण बाहिर घुमफिर गर्न नपाएकाले लामो समयपछि मानिसहरू सडकमा आएर हिउँमा रमाइलो गरेका छन्। दर्शकवृन्द, विशेष गरी स्पेनमा 50 वर्ष यताकै ठूलो हिमपात परेको छ भने देशका अधिकांश स्थानमा रेड अलर्ट जारी गरिएको छ भने हिउँ 8 इन्चसम्म जमेको बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। कोरियाली कम्पनीले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप क्लिनिकल ट्रायल नेपालमा पनि गरिने भएको छ। इन्टरनेशनल नेपाल भ्याक्सिन इन्स्टिच्युट आइभीआई कोरियाले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप नेपालका शिक्षण अस्पताल महाराजगञ्ज र धुलिखेल अस्पतालमा क्लिनिकल ट्रायल गर्ने तयारी गरिएको हो। हिमालय टेलिभिजनका अनुसार खोप ट्रायल गर्न नेपाल स्वास्थ्य अनुसन्धान परिषदको इथिकल बोर्डले समेत स्वीकृति दिन उपयुक्त भएको ठहर गरिसकेको छ भने खोप ट्रायलका विषयमा अब मन्त्री परिषदले स्वीकृति दिएमा केही सातामै कोरोना भाइरस विरुद्ध आइभीआई को खोप क्लिनिकल ट्रायल सुरु हुनेछ। अनुसन्धान परिषदको इथिकल बोर्डले खोपको क्लिनिकल ट्रायल सुरु गर्ने अनुमतिका लागि मन्त्री परिषदमा प्रस्ताव पठाउने तयारी गरेको परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले जानकारी दिएका छन्। परीक्षणका लागि 1800 जनामा खोप दिने तयारी गरिएको छ भने खोप ट्रायलमा प्रमुख अनुसन्धानकर्ता डाक्टर लक्ष्मण श्रेष्ठ सहित डाक्टर दिव्या सिंह शाह लगायत नेपाली चिकित्सक रहने बताइएको छ। प्रमुख अनुसन्धानकर्ता डाक्टर श्रेष्ठले मन्त्री परिषदले स्वीकृति दिएमा ट्रायल सुरु हुने बताएका छन् भने त्यसका लागि अनुसन्धानकर्ताहरूले त्रिवेणी शिक्षण अस्पतालमा केही दिन अघि अवलोकन पनि गरेका थिए। यानि कि दर्शकवृन्द, कोरियाली कम्पनीले कोरोना खोपको नेपालमा पनि क्लिनिकल ट्रायल गर्ने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको प्रति तोला मूल्यमा एकै दिन ठूलो गिरावट आएको छ। आइतबारको तुलनामा सुनको प्रति तोला मूल्य 2300 ले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ भने महासंघले सोमबारका लागि छापावाला सुनको प्रति तोला मूल्य 93,000 रुपैयाँ तोकेको छ। शुक्रबार 95,300 रुपैयाँमा छापावाला सुनको कारोबार भएको थियो भने आजका लागि तेजाबी सुनको प्रति तोला मूल्य 92,500 रुपैयाँ तोकिएको छ। यस्तै चाँदीको प्रति तोला भाउ 60 रुपैयाँले सस्तिएको छ। आइतबार 1330 रुपैयाँमा कारोबार भएको चाँदीको भाउ सोमबार 1270 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। अमेरिकी नयाँ राष्ट्रपतिको आगमनपछि घोषणा हुन सक्ने सहुलियतको आशमा अमेरिकी डलर मजबुत बन्दा सुनको मूल्य घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दर्शकवृन्द, विशेष गरी सुनको तोलामा 2300 रुपैयाँले घटेको छ भने प्रति तोला 93,000 रुपैयाँमा पाइने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीले पूर्व प्रधान न्यायाधीशहरूलाई धम्काएको भन्दै नेकपा प्रचण्ड माधव समूहले आपत्ति जनाएको छ। संसद विघटन बारे पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुप्रास शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्की आदिले वक्तव्य जारी गरेको भन्दै प्रधानमन्त्री ओलीले आपत्ति जनाउँदै आएका छन्। आइतबार मात्र राष्ट्रिय सभामा प्रधानमन्त्री ओलीले अदालतको काममा बाधा गरेको भन्दै आलोचना गरेका थिए भने नेकपा प्रचण्ड र माधव समूहले भने प्रधानमन्त्रीले पूर्व प्रधान न्यायाधीशहरूलाई धम्काएको भन्दै आपत्ति जनाएको छ। आइतबार साँझ बसेको सचिवालय बैठकले पूर्व प्रधान न्यायाधीशहरूले नागरिकको हैसियतमा बोल्दा प्रधानमन्त्रीले अपमानित गर्ने र धम्काउने काम गरेको भन्दै आपत्ति जनाएको छ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले हरेक नागरिकले आफ्नो विचार राख्न पाउने स्वतन्त्रता र संवैधानिक हकको सम्मान गर्न आग्रह पनि गरेका छन् भने बैठकले सरकारी सञ्चार माध्यमहरू एउटा गुटको पर्चा भए जस्तो भन्दै आपत्ति पनि जनाएको छ। प्रवक्ता श्रेष्ठले भने सरकारी स्रोत साधनको दुरुपयोग बन्द गरियोस् भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी पूर्व प्रधान न्यायाधीशहरूलाई नधम्क्याउ भन्दै प्रधानमन्त्रीलाई प्रचण्ड र माधव समूहले चेतावनी दिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं।
दर्शकबिन्दु पूर्व राजा ज्ञानेन्द्रले राष्ट्रिय अखण्डताको निम्ति एकताको गाँठो बलियो बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा आइतबार विज्ञप्ति जारी गर्दै शाहले जनचाह अनुसार अघि बढ्नु नै शाहवंशीय राज परम्पराको विशेषता भएको बताएका छन्। आफ्नो विचारमा राजनीतिक भन्नु नै देशको सेवा उच्चतम साधन भएको भन्दै उनले भनेका छन् भने तर हामीले बेहोरेको राजनीति कति इमानदार र राष्ट्र केन्द्रित छ, कति जनहित अनुकूल छ, समीक्षा गर्न विलम्ब भइसकेको छ भनेर उनले भनेका छन्। परिवर्तनका नाममा आफ्नो इतिहास, सभ्यता, धर्म, संस्कृति र एकता भत्काउँदै पराया इच्छा पूरा गर्ने अवांछित क्रियाकलाप भित्रिएको महसुस आम नेपालीले गरेको दाबी समेत पूर्व राजा ज्ञानेन्द्रको वक्तव्यमा उल्लेख गरिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबिन्दु प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको र अहिले भएको प्रतिनिधि सभा विघटन संविधान सम्मत भएको दावी गरेका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। उनले आफू नेतृत्वको सरकार संविधानको धारा 73 को 1 अनुसार भएको भन्दै अन्य विकल्प नरहेको बताएका छन् भने संविधानको धारा 76 को 1 अनुसार यो सरकार हो, 2, 3, 4, 5 विकल्पमा आएन सिद्धियो। उनले भने अब 7 ले सरकार रहने अवस्था नरहँदा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि मिति घोषणा गर्नेछ, त्यस अनुसार नै भएको छ, संविधान सम्मत कसरी भएन भनेर उनले प्रश्न पनि गरेका छन्। उनले अस्थिरताका लागि प्रतिनिधि सभा पुनर्स्थापना नहुने बताएका छन् भने प्रतिनिधि सभा पुनर्स्थापना कसरी हुन्छ, केका लागि हुन्छ, कुन विकल्पका लागि हुन्छ, कुन देशमा अस्थिरता ल्याउनका लागि 6 महिनामा सरकार परिवर्तन गर्नका लागि भनेर उनले भनेका छन्। संसद पुनर्स्थापना हुन्छ भन्ने कुरा हल्ला मात्रै भएको उनले बताएका छन्। यानि कि दर्शकबिन्दु संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबिन्दु नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रायश्चित गरेर आएमा सूर्य चिन्हमा चुनाव लड्न दिने बताएका छन्। पूर्व मन्त्री भट्टराईले आधिकारिक र संस्थापन नेकपा पार्टी प्रचण्ड नेपाल नेतृत्वको नेकपा भएको भन्दै प्रधानमन्त्री ओलीले चुनाव चिन्ह सूर्य पाउन गल्ती स्वीकार गरेर पश्चाताप गर्नुपर्ने बताएका छन्। आइतबार सुर्खेतको वीरेन्द्रनगर नगर पार्टीले आयोजना गरेको कार्यकर्ता भेलामा चुनाव चिन्ह सूर्य ओली समूहले पाउने कुनै पनि सम्भावना नरहेको उनले दावी गरेका छन्। तर आत्मआलोचना गर्न ढिला भए पनि त्यो पनि नपाइने उनले तर्क गरेका छन् भने अझै केही बिग्रिएको छैन, संसद विघटन गरेको गल्ती भयो भनेर सच्याउनुस्, नयाँ एकता कायम गरेर लागौं भनेर उनले भनेका छन्। आधिकारिक र संस्थापन पक्ष प्रचण्ड नेपाल नेतृत्वको पार्टी भएकाले निश्चित रहन कार्यकर्तालाई आग्रह गरेका छन् भने 2/3 केन्द्रीय समितिको आफ्नो पक्षमा रहेको भन्दै आवश्यक परे नागरिकता तथा भौतिक रूपमा मान्छे सहित उपस्थित गराउन आफूहरू तयार रहेको बताएका छन्। दर्शकबिन्दु विशेष गरी प्रधानमन्त्रीले प्रायश्चित गरे सूर्य चिन्हमा चुनाव लड्न दिन्छौं भन्दै योगेश भट्टराईले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबिन्दु काठमाडौँ महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्ने तयारी गरेको छ। कोभिड-19 संक्रमणको कारण गत वर्ष चैत 11 गतेदेखि बन्द रहेका शैक्षिक संस्थालाई महानगरले विद्यार्थीको भौतिक उपस्थितिमै सञ्चालन गर्ने तयारी गरेको हो। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले नेपाल सरकारलाई विद्यालय लगायत हालसम्म बन्द रहेका संस्थाहरू खोल्न सिफारिस गरिसकेको छ भने यद्यपि सरकारले निर्णय भने गरिसकेको छैन। माघदेखि विद्यालय सञ्चालन गर्न सरकारको निर्णय कुरेको र सरकारको निर्णय आउन ढिला भए पनि आवश्यक स्वास्थ्य मापदण्ड पूरा गरी विद्यालय सञ्चालन गरिने काठमाडौँ महानगरका विभाग प्रमुख नवराज ढकालले बताएका छन्। तर अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले तत्कालै विद्यालय खोल्नु नहुने बताएका छन् भने जाडोको समय भएकाले हिमाली र तराई क्षेत्रमा समस्या हुने तथा विदेशमा कोभिड-19 को नयाँ संक्रमण फैलिएको भन्दै उनले जाडो मौसम सकिएपछि विद्यालय खोल्नु उचित हुने तर्क पनि गरेका छन्। वैकल्पिक रूपमै अध्यापन गराउन विद्यार्थीलाई स्रोत उपलब्ध गराउनु पर्ने उनको तर्क रहेको छ। दर्शकबिन्दु विशेष गरी काठमाडौँ उपत्यकामा विद्यालय माघ 1 गतेबाट खोलिने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबिन्दु तपाईहरूलाई थाहा नै छ, हामीले तपाईहरूलाई हिजोका रिपोर्टहरूमा र अस्तिका रिपोर्टहरूमा पनि जानकारी दिएका थियौं। रवि लामिछाने न्यूज 24 टेलिभिजनबाट बाहिरिने भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। उनले न्यूज 24 टेलिभिजनमा चलाउने सीधा कुरा जनतासँग कार्यक्रम पनि बन्द हुने भएको छ। यो बन्द गराइएको मुख्य कारण भने खुलाइएको छैन। यसमा थप अपडेट आउने बित्तिकै तपाईहरूमा यसबारे पुरै जानकारी पनि दिनेछौँ। त्यसको लागि तपाईहरूले हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब भने गरिराख्नु होला। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबिन्दु तपाईहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकबिन्दु आज प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। त्यसैगरी भोलि पनि प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहनेछ भने देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबिन्दु राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। यही पुस 17 गतेबाट राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु भएको थियो भने जम्मा 10 दिनको अवधिमा 4 दिन बैठक बसेको छ। बैठक अवधि 7 घण्टा 5 मिनेट रहेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले बताएका छन्। राष्ट्रपतिबाट जारी भएका विभिन्न 7 वटा अध्यादेशहरू यस अवधिमा राष्ट्रिय सभामा पेश भएका छन्। संवैधानिक परिषदको काम
कर्तव्य र अधिकार सम्बन्धी पहिलो संशोधन अध्यादेश, नेपाल प्रहरी तथा नेपाल प्रहरीको कार्य सञ्चालन तथा सुपरिवेक्षण सम्बन्धी अध्यादेश, सामाजिक सुरक्षा अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन सम्बन्धी अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, हिंसा विरुद्ध केही नेपाल ऐन संशोधन अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी अध्यादेश अधिवेशन नचलेको अवस्थामा राष्ट्रपतिबाट जारी गरिएका थिए। दर्शकवृन्द, विशेष गरी जम्मा 4 दिन बैठक बसेर राष्ट्रिय सभाको हिउँदे अधिवेशन सकिएको छ। आउनुष अबको समाचारतर्फ लागौं। दर्शकवृन्द, शान्ति सपनार्थ अफ्रिकी मुलुक कङ्गोमा खटिएको नेपाली सैनिकमाथि भएको कुटपिट प्रकरणले सूचना चुहाउने अधिकारी बर्खास्तीमा परेका छन्। नेपाली सेनाको मिडिया तथा सामाजिक सञ्जाल प्रयोग नीति विपरीत कार्य गर्दै अन्य पनि सैनिक आचरण बाहिरिएको कार्य नगर्न उक्साएको ठहर गर्दै सैनिक अदालतले संलग्न जवानलाई बर्खास्तीको आदेश सुनाएको हो। उनलाई भविष्यमा कुनै पनि सरकारी सेवामा अयोग्य नठहरिने गरी बर्खास्त गर्दै 6 महिनाका लागि कैद सजाय पनि तोकिएको सैनिक स्रोतले बताएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतबाट आएका 5 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उनीहरूमध्ये 3 जनाको स्वाब बाहिर पठाइएको छ। उनीहरू 5 जना मध्ये 3 जनामा कोरोनाको नयाँ प्रकार हुन सक्ने बताइएको छ भने जाँचका लागि बाहिर पठाइएको छ। परीक्षणका लागि बाहिर पठाइएको स्वाबको नतिजा भने आउन केही दिन लाग्ने बताइएको छ। यस सम्बन्धी पनि केही थप जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा लकडाउन फेरि हुन्छ कि हुँदैन भन्ने जनमानसमा चासो बाजिरहेको छ। नेपालमा नयाँ प्रकारको कोरोना भाइरस देखिएमा मात्रै लकडाउन हुन सक्ने बताइएको छ भने अहिलेसम्म नयाँ प्रकारको कोरोना भाइरस भने नेपालमा देखिएको छैन। नेपालमा नयाँ प्रकारको कोरोना भाइरस देखियो भने नेपाल सरकारले यदि लकडाउन गर्न सक्छ र नेपालमा नयाँ प्रकारको कोरोना भाइरस भेटिएन भने नेपालमा पक्कै पनि लकडाउन नहुने बताइएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको आसन्न भारत भ्रमणको समयमा नेपाल र भारतको बीचमा रहेको सीमा विवाद बारे कुराकानी हुने बताएका छन्। राष्ट्रिय सभालाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मन्त्री गेवाली 14 तारिकमा भारत भ्रमणमा जाने समेत जानकारी दिएका छन् भने प्रधानमन्त्रीले भने सरकारले नेपाली भूभाग समेटेर नक्सा छापिएको लगायतका विभिन्न विषयमा परराष्ट्र मन्त्रीले भारतमा छलफल गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्धलाई व्यावहारिक रूपमा अगाडि बढाउन परराष्ट्र मन्त्रीको भारत भ्रमणले सहयोग गर्ने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी परराष्ट्र मन्त्रीको भारत भ्रमणमा सीमा विवाद बारे छलफल हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।